दर्शकवृन्द, हामी आज आशापुरी महादेवको मन्दिरबाट तपाईहरुलाई यहाँका दृश्यहरु देखाइरहेका छौं। विशेष गरी धार्मिक क्षेत्रबाट अझ यसको महत्व उजागर गर्ने हो भने यसको महत्व एकदमै रहेको छ। धार्मिक क्षेत्रबाट यहाँ इन्डियाबाट हेर्ने हो भने त्यस्तै गरी नेपालको सुदूरपश्चिम प्रदेश अझ नेपालका सातवटै प्रदेशबाटका भक्तजनहरु यहाँ आएर पूजा आजा गाजा गर्ने र आफ्नो मनोकांक्षा पूरा हुन्छ, माग गरेका कुराहरू पूरा हुन्छ भन्ने जनविश्वासका साथ मान्छेहरू यहाँ केन्द्रित भएको देख्यौँ। आफ्नो मनोकांक्षा पूरा गर्नका लागि यहाँ आएका भक्तजनहरूले के भन्छन्, किन यहाँ आएर वर माग्ने भन्ने कुराहरू पनि हामी ती भक्तजनहरूबाट पनि कुराकानी गर्नेछौँ। तर अहिले भने हामी किरण थापासँग कुराकानी गर्दैछौँ। यो मन्दिरको विशेषता के, किन यहाँ विशेष गरी छिमेकी मुलुकबाट पूजा आजा गर्नका लागि यहाँ यो धाममा किन आइरहेका छन् र यसको विशेषता के हो भन्ने विषयमा कुराकानी गर्दैछौँ। यो आशापुरी महादेवको मन्दिरमा आइसकेपछि यहाँको विशेषता के रहेको छ, हामी किरण थापासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। किन यहाँ धेरै मान्छेहरूको घुइँचो देख्यौँ, यो कारण के? आज हुन त साउनको अन्तिम सोमबार भएको नाताले पनि धेरै दिदीबहिनीहरूको घुइँचो यहाँ देख्न सकियो, यसको विशेषता के, किन आइरहेका छन्? विशेष गरी शिव यो शिवजीको मन्दिर दर्शन गर्ने भनेको शिव चाहिँ श्रावण महिना नै हो र यो यो मन्दिर चाहिँ नि वर्षमा दुईचोटि यहाँ मेला लाग्छ। विशेष गरी माघ महिनामा माघ एक गतेदेखि माघ मसान्तसम्म पनि यहाँ मेला लाग्छ र अहिले चाहिँ नि यस मन्दिरमा श्रावणी मेलाभरि श्रावण एक गतेदेखि यो श्रावण मसान्तसम्म यत्तिकै मात्रामा चाहिँ भक्तजनहरूको चाहिँ नि दिन प्रतिदिन अहिले चाहिँ नि भक्तजनहरूको चाहिँ नि थपिने क्रम जारी रहेको छ। अझ विशेष गरेर यो वर्ष त श्रावण महिनामा पाँचवटा सोमबार परेको छ। यो पाँचवटा सोमबारमा भगवान् शिवजीको दर्शनको लागि भक्तजनहरू त्यत्तिकै मात्रामा उपस्थित रहनुभएको छ। आज यहाँ भक्तजनहरू उपस्थित धेरै टाढा टाढाबाट आउनुभएको छ, झापादेखि आउनु भएको छ, विराटनगरबाट आउनु भएको छ, त्यसै गरी नवलपरासी चितवनबाट आउनु भएको छ, एटौडा बझाङ बाजुरादेखि चाहिँ यहाँ अहिले भक्तजनहरू आउनु भएको छ। विशेष गरी तपाईँहरू जस्तै यो मिडिया कर्मीहरूले यहाँको यसको महिमाबारे वर्णन गरेको कारणले गर्दाखेरि यस मन्दिर पवित्र तीर्थस्थलको चाहिँ दर्शन गर्नको लागि भक्तजनहरू अहिले ऊ आउनुभएको छ। अब यसको विशेषताको विषयमा पनि भयो, तपाईँ पूर्व सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को पूर्व अध्यक्ष भएको नाताले पनि यहाँ पूर्व जनप्रतिनिधि भएको नाताले पनि जनताका इच्छा आकाङ्क्षा के रहे र धार्मिक क्षेत्रमा विशेष गरी यो ठाउँको स्तर वृद्धिका लागि अझ भक्तजनहरूको चाहना अनुसार के गर्नुभयो, त्यो के पहल थियो हजुरहरू? यो चाहिँ नि म 2074 सालको स्थानीय तहको निर्वाचनबाट यो यही वडाको वडा अध्यक्षको रूपमा म निर्वाचित भएको थिएँ र मैले मेरो कार्यकालमा यहाँसम्म आउने बाटोहरूको चाहिँ नि हामीले स्तर उन्नति गऱ्यौँ। तपाईँले देख्नुभएको छ आजभन्दा 5 वर्ष अगाडिको अवस्था, यो यहाँसम्म आउनको लागि बाटोको अवस्था के थियो, अहिले यहाँसम्म आउने हरेक क्षेत्रबाट चाहिँ यसको बाटोको चाहिँ हामीले यहाँ जोड्ने काम गरेका छौँ। घ्याम्पे डाँडाबाट पाटीबन्जाङ हुँदै आशापुरेश्वर महादेव मन्दिर आउन सकिन्छ, त्यसै गरी केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर जगातीबाट केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरको दर्शन गरिसकेपछि आशापुरेश्वर महादेव मन्दिरको दर्शन गर्ने आउने बाटो बनिसकेको छ। त्यसै गरी साँगाको झोलुङ्गे पुलबाट काँक्राबारी हुँदै यहाँसम्म आउने बाटोको बाटो बनिसकेको छ। अर्को चाहिँ साँगाको यता मगरगाउँ हुँदै यो खालचोकबाट यहाँसम्म आउने बाटो बनिसकेको छ। यो मन्दिर चाहिँ नि भक्तपुर र काभ्रेको चाहिँ नि सङ्गम स्थलमा रहेको छ, जहाँ चाहिँ एउटा दुईतिरबाट खोला बगेको छ। यो मन्दिरसँगै त्रिवेणी पनि छ, यसले गर्दाखेरि पनि यो एउटा पवित्र चाहिँ नि तीर्थस्थलको रूपमा चाहिँ अहिले दिन प्रतिदिन चाहिँ नि विकास हुँदै गइराखेको छ। त्यति मात्र नभइकन यो जुन अहिले चाहिँ नि हामी आशापुरेश्वर महादेव मन्दिरको दर्शन गर्दैछौँ, यो मन्दिर चाहिँ नि लिच्छविकालमै बनेको भन्ने कुरा चाहिँ हामीभन्दा अग्रजले भन्नुहुन्छ। त्यति र यो 2200-2400 राज्यहरू एकीकरण गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहले भगवान् आशापुरेश्वर महादेव मन्दिरको दर्शन गरेर त्यसपछि चाहिँ नि यो मन्दिरको दर्शन गरिसकेपछि योभन्दा माथि डाँडामा बोकाछो गढी छ, जुन गढी चाहिँ पृथ्वीनारायण शाह त्यहाँ गढीमा बसेर अनि भक्तपुर आक्रमण गरेको
भन्ने कुरा चाहिए इसो जे यहाँ का चाहिए ज्येष्ठ नागरिक वहाँ बताने भेजे रो गढ़ी अभी सुरक्षित त्या पृथ्वीनारायण शाहले नेपाल एकीकरण करने सन्दर्भ में भक्तपुर आक्रमण गर्दा उहाँले एउटा आशा गरेर मन को इच्छा व्यक्त गरेको हुनाले पनि आशापुरेश्वर महादेव मंदिर दर्शन गरेर चाहिँ भक्तपुर आक्रमण गरेको भएर उहाँले चाहिँ सफलता प्राप्त गर्नुभयो भन्ने कुरा पनि छ र त्यति अहिले यहाँ आउने भक्तजनहरू एउटा स्वच्छ मनले मनले चिताएको आशा गरेको चीज एक चीज मात्रै माग्ने हो भने अहिलेसम्म पूरा भएको छ त्यसकारण पनि भक्तजनहरू मैले यो चीज मागेको थिए मेरो पूरा भयो भनेर यहाँ दोराई तिराई पनि यो मन्दिरको दर्शन गर्नको लागि आइराख्नु भएको छ कतिपय चाहिँ जागिरको सन्दर्भमा प्रमोसन हुनको लागि गर्नु भएको छ कतिले चाहिँ यो चाहिँ व्यवसायमा सफलता प्राप्त गर्नको लागि मन्दिर भगवान शिवजीको दर्शन गरेर प्राप्त गरेर पुनः यहाँ आएर दर्शन गर्नुभएको छ भने धेरै कुराहरू चाहिँ भगवान शिवजीको पवित्र मनले दर्शन गर्दाखेरि इच्छा पूरा भएको आशा गरेको चीज पूरा भएको कारणले गर्दाखेरि पनि यहाँ भक्तजनहरूको चाहिँ उल्लेख्य मात्रामा उपस्थित रहेको छ कञ्चनपुरदेखि बझाङ बाजेर आउँदै अझ पूर्वतिर इलाम झापा अझ यता जुम्ला कालीकोटहरूको मान्छेहरू हेर्ने हो भने बिहानैदेखि न त खुट्टामा चप्पल छ सानसानो कुम्ला कुटिराहरू बोकेर आफ्नो धार्मिक आस्थालाई अझ उजागर गर्दै आफूले चिताएको मनमा चिताएका कुराहरू पुरा गर्नका लागि बिहानैदेखि घुइँचो लागेर यो मन्दिर परिसरमा आएका छन् र हामीले पनि देखिरहेका छौँ लाइन बसेर पूजा गर्नकै निम्ति यो घुइँचो यो टन्टलापुर घाममा पनि आफ्नो मनोकांक्षा पुरा गर्नका लागि यहाँ उपस्थित भएका छन् यसको हामीले मिडियाको क्षेत्रबाट हेर्ने हो भने यसको थप स्तर उन्नति हुन जरुरी देख्यौँ अब यसको थप विकासका लागि र यसको पूर्वाधारको पनि केही कमी कमजोरीहरू देखिएका छन् पूर्वाधार निर्माणको लागि के गर्नुपर्छ र अन्तमा हामी यो कार्यक्रमको अन्तमा छौँ अन्य ठाउँको तुलनामा यहाँ एकदमै राम्रो पनि देखियो हेर्दाखेरि यसलाई अझ धार्मिक पर्यटनसँग जोडेर जाने हो भने यो नगरपालिकालाई त फाइदा नै हुन्छ नै तर संसारभरि नेपाललाई चिनाउने एउटा माध्यम पनि यो बन्न सक्नेछ अब यसको थप विकास हुनका लागि के पहल थालिनुपर्छ र के हुनुपर्छ भन्ने लाग्छ विशेष त यस पवित्र तीर्थस्थलको थप विकासको लागि विगतदेखि नै हामी लागिराखेका छौँ यहाँ समिति पनि त्यत्तिकै मात्रामा सक्रिय रूपले लागिराखेको छ हामीले समिति बनाउँदाखेरि पनि भक्तपुर जिल्ला र काभ्रे जिल्लाको यहाँका चाहिँ स्थानीय बासिन्दाहरूलाई समेटेर एउटा समिति बनेको छ त आजभन्दा 5 वर्ष अगाडि र अहिले नै धेरै परिवर्तन भइसकेको छ तपाईँहरूले देख्नुभएको छ यो मन्दिरसँगै चाहिँ यहाँको चाहिँ महतहरूको चाहिँ जुन वडा नम्बर 9 रहने महतहरूले पार्टी सत्तल बनाइदिनु भएको छ त्यसै गरी यहाँ चाहिँ ढुङ्गे धाराहरू बनिसकेको छ त्यसै गरी मन्दिरलाई पनि एउटा व्यवस्थित रूपले गर्नको लागि हामीले चाहिँ मन्दिर वरिपरि जम्मै ढुङ्गा छाप्ने काम पनि भइसकेको छ अझ यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि अलिकति जग्गा कमी भएको कारणले गर्दाखेरि र यसलाई कसरी चाहिँ जग्गा बढाउन सकिन्छ भन्ने सन्दर्भमा नगरपालिका पनि लागिराखेको छ यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा अहिले यहाँ चाहिँ अस्थायी प्रहरी चौकी पनि छ तपाईँहरूले देख्नुभएको छ आशापुरी अस्थायी प्रहरी चौकी सुरक्षाको हिसाबले पनि यहाँ अहिले चाहिँ एउटा व्यवस्थित रहेको छ र अहिले यहाँसम्म आउनको लागि बाटो मेन त बाटो नै हो र बाटोलाई अहिले यो वर्ष चाहिँ घ्याम्पे डाँडाबाट पाटी बन्जाङसम्म आउने 8 मिटरको बाटो कालोपत्रे हुँदैछ त्यो बाटो कालोपत्रे भइसकेपछि जति अहिले बढेको छ भक्तजनहरू योभन्दा अझ चाहिँ बढी चाहिँ भक्तजनहरूको चाहिँ यहाँ भगवान् शिवजीको दर्शनको लागि आउनुहुनेछ र धेरै कुराहरू चाहिँ हामीले यहाँ अझ पनि गर्न बाँकी छ जस्तो अहिले यहाँ दुईतिरबाट पानी बगेको यो त्रिवेणी खोला छ यो खोलामा पनि अहिले हामीले चाहिँ फोहोर नमिसाउनको लागि यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ अब नगरपालिकाले ढलको व्यवस्थापन गर्दैदिएछ र यो मन्दिर कम्तीमा मन्दिरसम्म जहाँ यो त जलको रूपमा चाहिँ भक्तजनहरूले अहिले चढाइराख्नु भएको छ कतिपय भक्तजनहरू यहाँ आएर नुहाउनेदेखि लिएर यही पानी चाहिँ जल आचमन गर्ने काम गरिराख्नु भएको छ त्यस कारण पनि हामीले यो खोलालाई चाहिँ फोहोर नहोस् यो त्रिवेणीसम्म आउने खोला चाहिँ सफा भएर बगोस् भनेर नगरपालिकाले लागिसकेको छ अब तत्कालै यसको डिपिआर पनि तयार गरेर कामहरू सञ्चालन हुँदैछ हस् महत्त्वपूर्ण विचार र समय दिनुभयो कैलाश खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद हस् मेरो पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद यो एउटा पछाडि परेको ठाउँ विशेष गरी भक्तपुर जिल्लाको पछाडि परेको ठाउँमा यस आशापुरेश्वर महादेव मन्दिर रहेको ठाउँ छ र आशापुरेश्वर महादेव मन्दिरको बारेमा चाहिँ नि तपाईँको यो कैलाश खबर मार्फत
चाहिँ प्रचार प्रसारको लागि यहाँसम्म आएर तपाईहरुले जुन एउटा यसलाई प्रचार प्रसारको लागि लाग्नु भएको छ यहाँहरुको टिमलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हस् नमस्कार दर्शकवृन्द नजिकको तीर्थ हेला भन्ने गरिन्छ तर त्यस्तो अवस्था हामीले पाएनौँ तर केही कमी कमजोरी चाहिँ रहेका छन् सरसफाइको कमी देखेका छौँ र यो सरसफाइ अब सरकारवाला निकायको ध्यान जानेछ भन्ने हामीले पनि पूर्ण विश्वास लिएका छौँ सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का पूर्व अध्यक्ष किरण थापासँग हामीले कुराकानी गऱ्यौँ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा दर्शालु भक्तजनहरू बिहानैदेखि घुइँचो गरेर आफ्नो पूजा आजामा व्यस्त रहेका दृश्यहरू पनि हामीले देखाइरहेका छौँ यो दृश्य सँगसँगै यहाँ यो धार्मिक पर्यटनसँग जोड्ने हो भने यसको महत्त्व अझ बढेर जानेछ विशेष गरी भारतका विभिन्न राज्यहरूबाट उपस्थित भएर अझ नेपालका बझाङ बाजुरा लगायत नेपालका सातवटै प्रदेशका व्यक्तिहरू यहाँ आएर यो धाममा आफ्नो पूजाआजा गरेको पनि हामीले पायौँ र यसको थप स्तर उन्नति हुन जरुरी छ संस्कृति तथा पर्यटन मन्त्रालयले पनि ध्यान दिन जरुरी छ हाम्रा पर्यटकीय यी स्थल मार्गहरूलाई अझ संसारभर चिनाउनका लागि सबै सरकारवाला निकायको ध्यान जान जरुरी छ हामीले आज कैलाश खबर मार्फत यहाँका दृश्यहरू अझ धार्मिक क्षेत्रतर्फ बढी चासो राख्ने व्यक्तिहरूका लागि अझ फलदायी होस् भन्ने उद्देश्यका साथ यहाँको धार्मिक पर्यटन सँगसँगै यहाँको धर्मप्रति आस्था राख्ने मान्छेहरूका लागि यी दृश्यहरू अझ उपयोगी हुन सक्छन् भन्ने हिसाबले कैलाश खबरबाट प्रत्यक्ष रूपमा ती दृश्यहरू देखायौँ यहाँहरू कैलाश खबर हेर्दै गर्नुहोला म भने यो बसाइबाट बिदा चाहन्छु नमस्कार